अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको र्याकेट चलिरहेको छ। यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित हुन्छ। विमानस्थलमा भिजिट भिसाको नाममा करोडौँको अवैध असुलीको जालो फैलिएको र त्यसमा गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता भइरहेको भन्ने विभिन्न पत्रपत्रिकाहरूमा समाचार आइरहेका छन्। यो कुनै सामान्य भ्रष्टाचारको घटना मात्र होइन, यो त रोजगारीको रूपमा विदेश जान खोजेका सामान्य युवाहरूमाथि गरिएको लुट र सङ्गठित मानव तस्करीसँग जोडिएको विषय हो। उपलब्ध तथ्याङ्कहरू अनुसार औसतमा प्रति महिना 20,000 भन्दा बढी नेपालीहरू भिजिट भिसामा बाहिर जाने गरेको देखिन्छ। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ कि उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन। 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असौदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुनसक्छ। सम्माननीय सभामुख महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला? सभामुख महोदय, अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइएको देखिन्छ। विवादित पृष्ठभूमि भएका यसभन्दा पहिले नै विभिन्न अनियमिततामा जोडिएका सहसचिवलाई गृह सचिवज्यूले रोजी छाडी कसरी इन्भर्टेड कमामा मालदार भनिने चिनिएको अड्डामा पठाउनु भयो? के साँच्चै मन्त्रीज्यूलाई ती सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, कि आजै धेरै विषयमा बोल्नुभन्दा पनि माननीय गृहमन्त्रीज्यू आफ्नो पृष्ठभूमि हेर्दा कानुन ब्याकग्राउन्डको हुनुहुन्छ, मानवाधिकार ब्याकग्राउन्डको हुनुहुन्छ, शान्ति प्रक्रियाका विभिन्न श्रृङ्खलामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, आफ्नो दलको प्रमुख सचेतक भएर विभिन्न संसदका विषयहरू ह्यान्डल गर्नुभएको छ। हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ। अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन। त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर 1 दिन 2 दिनपछि नै छोडिरहेको छ। ठुलो माछा को हो? स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा, पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेको, अविश्वास भइरहेको बेला अझ थप कोही नेताप्रति, कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म
हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद। किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको र्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै धन्दै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर स्वच्छ भएर सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन, सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मार्फतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीजीको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाइ चिया खुवाएर पठाइएको छ। सम्माननीय सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।